मेरो नाम सूर्य प्रसाद लामी छ नि तर सबैजनाले मलाई मौरी भनेर पनि चिन्ने गर्नुहुन्छ र घर चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनास तल्लो स्थित छ पुरानो गाउँ छ अलिकति माथि लामा सोर भन्ने ठाउँमा छ व्यवसायिक रूपमा लागेको 15-16 वर्षै भइसक्यो 15-16 वर्षको दौडानमा सुरुमा मसँग लागत पुगी कति पनि नहुँदा पनि मौरीबाट एउटा शिक्षा सिकेर यसैमा लाग्नुपर्छ भन्ने सोच राखे मौरी मात्रै होइन भएको नि म पनि बेच्नुहुन्छ होइन मौरीकै बोट त यो यो चाहिँ मह प्रशोधन गर्ने मेसिन हो मह प्रशोधन मच्छर मेसिन पनि भन्छ जस्तोमा जे छसाको महमा अलि पानीको मात्रा बढी भएको हुनाले यसलाई हिटिङ गरेर फिस काटेर पाल्नको प्रयोग गरिन्छ अनि तपाईँ मौरीको घारहरू पनि बेच्नुहुन्छ घारहरू पनि बेचिन्छ अनि अर्को मुख मदानी पनि भन्छ यसलाई यसको प्रयोग गरेर मुख पनि काट्ने गर्दछ र आधुनिक घार पहिला मुढामा हुन्थ्यो भने अहिले चाहिँ मौरी बेचबिखन गर्न अथवा रानी उत्पादन गर्नको निम्ति आधुनिक घारहरूको निर्माण अर्को के भन्नुहुन्छ नि सीताकी च्याउ हो नि मुढे च्याउ यो च्याउलाई एक वर्ष ड्रिल गरेर त्यो बिउ हालेपछि 3-4 वर्षसम्म फल्छ यो चाहिँ अहिले ओथारो बसेको अवस्था हो हामीले तिहारमा माला जुन विदेशबाट लिएर आएर माला लगाउनु चलन छ त्यसलाई चाहिँ सकेसम्म निरुत्साहित गर्नलाई घरमै आफैले तिहारे फुल भनेको सयपत्री फुल चाहिँ उत्पादन गरौँ भनेर पोहोर पनि मैले सानो आफ्नो करेसा बारीमा मात्रै लगाएको 50,000 पऱ्यो अहिले चाहिँ 2-3 रोपनीमा लगाउने सुरले बिउ चाहिँ जमाएको छु र बिउ जमाएअनुसार उम्रेको पनि छ र तिहारमा ठ्याक्कै 3 महिनामा 90 दिनमा फुल तयार हुन्छ त्यसैको लागि टार्गेट गरेर बिउ जमाएको छु केरा उखेलिदिएँ होइन केराको त आम्दानी लिइसकेँ तर एभोगार्ड लगाएको थिएँ एभोगार्डको चाहिँ यसमा जरामा ढुसी अथवा लाइ लगाउने समस्या भएको हुनाले बोट ठुलो भइसकेपछि अनि त्यो बिस्तारै सिक्रै हुँदै आएर अनि बोट मोर्दै गयो मैले 2 वर्ष त बेचेँ पनि 40-50 हजारको अहिले चाहिँ त्यो बोट मरिसकेँ र अब मैले बोट मरिसकेपछि यो बारीमा फेरि जोतेर अब फुल लगाउने तयारी चाहिँ भएको 2 गराको चाहिँ छ अलिअलि यो पनि सायद मर्छ होला यो ठाउँमा माटो स्विच नभरे माटो परीक्षण गर्दा पनि खासै राम्रो भएन यहाँ केरा त राम्रै भयो केरा चाहिँ राम्रै उत्पादन भयो 2-4 घरी त अझै पनि छन् टाल्ना छोडेको 2-4 के को बोट हो नि यो एभोगार्डकै हो नि एभोगार्ड यस्तो छ मलाई के लाग्छ भन्दा यो सीताको च्याउ पनि पराले च्याउ पनि लगाएको थिएँ कुरिलो पनि छ एभोगार्डो खुर्सानी पनि छ हरेक आफूलाई चाहिने तरकारीहरू आफैले उत्पादन गरेर खान पाउँदाखेरिको एउटा आनन्द स्फूर्ति छुट्टै नै हुन्छ किनेर खाँदा पनि पाइन्छ पैसाले पाइन्छ तर पनि आफैले उत्पादन गरेर खाएको चिजले जुन शरीरलाई चाहिने हेल्दी हुन्छ अथवा मौसम अनुसार खाएको तरकारी स्वास्थ्यको लागि राम्रो पनि हो मलाई लाग्छ मैले मात्रै गरेको छैन मेरो 86 वर्षको आमा हुनुहुन्छ उहाँले उत्पादन गरेको चिज अझ मैले खान पाइरहेको छु उहाँले मेरो मौरी मसँगै रहेर मौरी हेरिदिनु भयो त्यसको आनन्द मैले लिइरहेको छु एउटा बच्चा बच्ची श्रीमतीले गरेको सहयोगले नेपालमै बसेर पनि आफूलाई एउटा आत्मसन्तुष्टि हुन्छ भने मलाई विदेश जाँदाखेरि के लाग्यो भन्दा वास्तवमा विदेशमा दिइने एउटा औपचारिक ट्रेनिङ औपचारिक काम त्यसको सिलसिलामा मान्छे कोही पनि सुखी खुसी छँदै छैनन् जुन खुसी यो वातावरणमा पाइन्छ जुन खुसी पुरानो घर यो पुरानो कल्चर घर परिवारमा पाइन्छ त्यो बाहिर किनेर पनि पाइँदैन र यसरी नै आफूले यो सिकाइ भन्ने कुरो हरेक उकाली ओह्राली गर्दाखेरि हरेक गार्डनमा हिँड्दाखेरि हरेक मौरीसँग हिँड्दा हरेक च्याउको बगान फुलको मैले पुष्प खेती पनि गर्ने भएको फुलको बगानमा हिँड्दाखेरिको स्फूर्ति नै कमाइ हो जस्तो लाग्छ हुन त मैले अब महिनाको 1-2 लाख त यहीँ बसेर नै कमाउँछु विदेशै जानुपर्छ भन्ने छैन तर त्योभन्दा ठुलो कमाइ भनेको मेरो आनन्द छ
Vietnam gue, nanti aku mau beri ko, cun dikas po aku deh hari, amit aja dunia ugma cok, aja mudah mah, amit paling rahaga cok, amit aja dari pasar di rahaga cok.